आज मैले सेयर र डेबेन्चरको यो अन्तिम हाम्रो सेसन हुनेछ। यो सेसनमा हामी रिडेम्पसन अफ डेबेन्चरको विषयमा हामीले जान्नेछौँ। मैले यहाँ लेखेँ हाम्रो रिडेम्पसन अफ डेबेन्चर। रिडेम्पसन अफ डेबेन्चर, व्हाट इज द मिनिङ अफ रिडेम्पसन हामीले बुझ्नुपर्ने हुन्छ। हामीले सेयर जस्तै गरेर डेबेन्चर के गर्छौँ त इस्यु गर्छौँ, डेबेन्चर इस्यु गर्छौँ। डेबेन्चर मिन्स दिस इज आवर लायबिलिटी। हामीले पब्लिकलाई सेयर इस्यु गरे जस्तो गरेर हामीले लोन पनि हामीले इस्यु गर्न सक्छौँ। लोन रिसिभ गर्नको लागि त्यो पब्लिकलाई इस्यु गर्ने लोनलाई के भन्छ त डिबेन्चर भन्छ। यो हाम्रो लायबिलिटी हो। हामीले कुनै पनि पब्लिकसँग लिन सक्छौँ। त्यो चाहिँ एउटा पेपर हुन्छ, त्यो पेपर इस्यु गरेर चाहिँ लिने लङ टर्म लायबिलिटीले के भन्छ त डिबेन्चर भन्छ। अब हामीले डिबेन्चर इस्यु गरिसकेपछि यसको एउटा म्याच्युरिटी पिरियड हुन्छ, सर्टेन टाइमको लागि हामीले डिबेन्चर लिन्छौँ। त्यो डिबेन्चर सर्टेन टाइमपछि हामीले के गर्नुपर्ने हुन्छ त रिटर्न गर्नुपर्ने हुन्छ। रिटर्न गर्नुपर्ने हुन्छ। यो रिटर्न गर्ने कामलाई चाहिँ हामीले के भन्छौँ त रिडेम्पसन भन्छौँ। रिडेम्पसन अफ डेबेन्चर। यो कन्डिसनमा हामीले के गर्नुपर्ने हुन्छ भने यसमा हाम्रो दुईवटा इन्ट्रिज गर्नुपर्ने हुन्छ। यो रिडेम्पसन गर्दाखेरि एउटा एट द टाइम अफ इस्युको र अर्को चाहिँ एट द टाइम अफ रिडेम्पसनको। हामीले दुईटा काम गर्न पर्ने। नम्बर 1 मा इन्ट्रिज एउटा गर्नुपर्छ एट द टाइम अफ इस्यु। डिबेन्चर इस्यु गर्दाखेरि हामीले कसरी गरेको छौँ त्यसको हामीले एन्ट्रिज गर्नुपर्ने हुन्छ। सेकेन्ड पार्टमा हामीले के गर्नुपर्ने हुन्छ त एट द टाइम अफ रिडेम्पसन। अब यहाँबाट हेरौँ, इस्यु गर्दाखेरि हामीले इन्स्टलमेन्ट बेसिसबाट गर्दैनौँ। हामीले यसमा फुल पेमेन्ट एकैपटक हामीले क्यास लिने र डिबेन्चरको पेपर हामीले उनीहरूलाई चाहिँ दिने गर्छौँ। यसमा के हुन्छ त भन्दाखेरि मनी रिसिभ हुन्छ। मनी रिसिभ हुनु भनेको ब्याङ्क एकाउन्ट डेबिट हो। सेयर क्यापिटल जस्तै हामीले डिबेन्चर दिन्छौँ, डिबेन्चरको राइट दिन्छौँ। डिबेन्चर एकाउन्ट चाहिँ के हुन्छ त क्रेडिट हुन्छ। यसको के हो त जर्नल यो ब्याङ्क एकाउन्ट डेबिट टु डिबेन्चर एकाउन्ट। अब यो इस्यु र रिडेम्पसन भनेको के हो त अपोजिट फेनोमेना हो। इस्यु भनेको क्यास लिने, डिबेन्चर दिने। डिबेन्चर रिडेम्पसन भनेको के हो त भन्दाखेरि जुन डिबेन्चर होल्डरले हामीलाई पेमेन्ट पैसा दिएको थियो त्यसको हामीले पेमेन्ट गर्ने र हामीले उसलाई रहेको जुन डिबेन्चर होल्डरको राइट हो त्यसको चाहिँ हामीले क्यान्सलेसन गर्छौँ। यो भनेको डिबेन्चरको रिडेम्पसन भनेको इस्युको अपोजिट हो। अब यहाँबाट हामीले थोरै टेक्निकली युज गर्न सकिन्छ। इस्युमा हामीले जे काम गरेका छौँ डिबेन्चर त्यसमा अपोजिट काम हुँदो रहेछ भन्ने कुरो यहाँबाट पनि टेक्निकली युज गर्न सकियो। यसको काम के हुँदो रहेछ भन्दाखेरि डिबेन्चरको क्यान्सलेसन हुन्छ। उसलाई हाम्रो रिटर्न गरिसकेपछि डिबेन्चर एकाउन्ट डेबिट टु हामीले के गर्छौँ त उसको पेमेन्ट गर्छौँ ब्याङ्क एकाउन्ट। यसलाई हामीले के गर्न सकिन्छ भने यसलाई दुईटा एन्ट्री पनि बनाउन सकिन्छ। यही क्वेसनलाई दुईटा एन्ट्री कसरी बनाउन सकिन्छ? एउटा डिबेन्चरको ड्यू बनाउन सकिन्छ यो, अर्को डिबेन्चरको मनी के गर्न सकिन्छ त मनी पेडको बनाउन सकिन्छ। कसरी गर्ने त भन्दाखेरि यो दुईटाको बिचमा जुन छ यो दुईटाको बिचमा डिबेन्चर होल्डर राखिदिउँ त डिबेन्चर होल्डर राखेर यसलाई स्प्लिट गरौँ, यसलाई छुट्याइदिउँ, बिचमा डिबेन्चर होल्डर राखौँ अनि छुट्याइदिउँ। हेरौँ है त कसरी भने यो माथि डिबेन्चर एकाउन्ट डेबिट छ, यसमा एउटा डिबेन्चर होल्डर थपौँ। डिबेन्चर एकाउन्टसँग यो मिक्स गर्दाखेरि यो डेबिटमा छ, यो चाहिँ के आउँछ क्रेडिटमा आउँछ। ड्यूको जर्नल के हुँदो रहेछ डिबेन्चर एकाउन्ट डेबिट टु डिबेन्चर होल्डर एकाउन्ट हुँदो रहेछ। र यो डिबेन्चर होल्डरलाई हामीले सेकेन्ड पार्टमा हामीले के गर्छौँ त मनी पे गर्छौँ। यो भनेको के हो त भन्दाखेरि डिबेन्चर होल्डर एकाउन्ट डेबिट टु के हुन्छ अरे ब्याङ्क। यसले स्प्लिट गर्दैछौँ भने ब्याङ्क एकाउन्ट। सजिलो उपाय यही हो। पहिला हामीले यो बुझ्नु पर्यो इस्यु भनेको ब्याङ्क टु डिबेन्चर, यसको अपोजिट भनेको रिडेम्पसन हो। रिडेम्पसनमा के हुन्छ डिबेन्चर एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट हुन्छ। र भोलि यसलाई हामीले दुईटा पनि इन्ट्री बनाउन सकिँदो रहेछ।
कहिलेकाहीँ के हुन्छ भने हामीलाई डेबेन्चरलाई शेयरमा कन्भर्सन गर भन्यो भने हामीलाई यो सिंगलबाट काम गर्न गाह्रो हुन्छ। हामीले के गर्नुपर्ने हुन्छ त पहिला ड्यूको राखेर त्यसलाई चाहिँ कन्भर्सन गरेको देखाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले त्यो पछाडिको चाहिँ अलिकति कन्सेप्चुअली अलिक धेरै जान्नको लागि चाहिँ त्यो अलिकति महत्त्वपूर्ण छ। हामीले इन टर्म्स अफ डेबेन्चरको मनी पेमेन्ट मात्र गर्ने हो भने यसको मात्र इन्ट्री गरेर पुग्छ। अब मैले के भने यो दुईटा जुन हाम्रो डेबेन्चरको रिडेम्सनको इन्ट्री छ यसलाई स्प्लिट गरिदिने के थपेर डेबेन्चर होल्डर पहिला डेबेन्चरसँग डेबेन्चर होल्डर मिक्स गरे डेबेन्चर एकाउन्ट डेबिट टु डेबेन्चर होल्डर बनाउने त्यसपछि डेबेन्चर होल्डरलाई मनी पेमेन्ट गरेको बनाउने यो दुईटा इन्ट्री गर्न सकिन्छ। अब यहाँ मैले एउटा कुरा जोडे यसमा के जोडे भने हामीले इस्यु गर्दाखेरि डेबेन्चर इस्यु गर्दाखेरि हामीले डिस्काउन्ट गर्न सकिन्छ issue at discount र यसलाई के पनि गर्न सकिन्छ अर्को issued at premium यो गर्न सकिन्छ। यदि डिस्काउन्टमा इस्यु गर्छौं भनेको 100 को जुन चाहिँ डेबेन्चर छ 90 मा इस्यु गर्न सकिन्छ त्यो भनेको 10 रुपैयाँ डिस्काउन्ट हो त्यो भनेको लस हो यसलाई हामीले डेबिट राख्छौं। यो प्रिमियम भनेको के हो त हाम्रो गेन हो एडिसनल मनी मा हामीले डेबेन्चर इस्यु गरेका छौं भने यो हाम्रो लागि के हुन्छ गेन हुन्छ गेन भएपछि क्रेडिट हुन्छ। अब यहाँबाट थोरै टेक्निकली युज गरौँ इस्युको काम के हो त रिडेम्सन हो। रिडेम्सन गर्दाखेरि हामीले डिस्काउन्टमा रिडेम्सन गर्न सकिएला तर यो हाइपोथेटिकल हुन्छ। हामीले यो रिडेम्सन गर्ने बेला हामीले के भन्ने हुन्छ नि इस्युको बेलामा तिमी आज मलाई 100 रुपैयाँ देऊ म भोलि तिमीलाई त्यसको चाहिँ अमाउन्ट 120 रिटर्न गर्छु भन्न सक्ला। त्यही भएको हुनाले यो हाइपोथेटिकल किन भनिन्छ भने यो कम्पनी लिक्विडेसन जाने केसमा चाहिँ डिस्काउन्टको केस एक्सेप्ट हुन्छ डिबेन्चर होल्डरलाई नभए त्यो हुँदैन। त्यही भएको हुनाले हामीले के गर्नु पर्यो भने डिस्काउन्ट आउन सक्ला डिस्काउन्ट अन रिडेम्सन दिन सक्ला र अर्को के दिन सक्ला प्रिमियम अन रिडेम्सन दिन सक्ला। डिस्काउन्ट अन रिडेम्सन भनेको हामीले 100 रुपैयाँ फर्काउनु पर्ने ठाउँमा 90 रुपैयाँ फर्कायौं त्यो हाम्रो लागि के हुन्छ त गेन हुन्छ त्यो भएको हुनाले त्यो क्रेडिट भयो। यदि हामीले प्रिमियममा रिडेम्सन गर्छौं भनेको उनलाई पैसा दिने बेलामा 100 रुपैयाँको जुन डेबेन्चर थियो 110 दिनु भनेको हामीले बढी अमाउन्ट दिने हो त्यो हाम्रो लागि के हुन्छ लस हुन्छ त्यो चाहिँ हाम्रो कुन साइडमा हुन्छ त डेबिट साइडमा हुन्छ। योबाट बुझ्न सकिन्छ र यदि हामीलाई कन्फ्युजन भयो भने यो माथिको इस्युको काम हेर्न सकिन्छ इस्युको डिस्काउन्ट डेबिट अनि इस्युको प्रिमियम क्रेडिट र त्यसको अपोजिट भनेको रिडेम्सन हो। रिडेम्सनमा डिस्काउन्ट दिन्छ भने कहाँ राख्ने हामीले क्रेडिटमा राख्ने रिडेम्सनमा यदि प्रिमियम दिन्छ भने त्यसलाई कहाँ राख्ने डेबिटमा राख्ने। यो चाहिँ हाम्रो मेन पोइन्ट हो। यदि हामीले यसमा गर्छौं भने यदि यसलाई सिंगल बनाउँछौं भने यसमा राख्छौं यदि यसलाई हामीले ड्यू र मनी रिसिभको हामी मनी पेडको काम गर्छौं भने यो डिस्काउन्ट र प्रिमियम काम कहाँ गर्छौं त ड्यू सँगै गर्छौं र कसरी गर्छौं सेम प्रोसेस डिस्काउन्ट अन रिडेम्सन क्रेडिटमा यदि प्रिमियम अन रिडेम्सन छ भने यो हामी डेबिटमा गर्छौं। अब यसमा अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भने यदि प्रिमियम अन रिडेम्सन दिएको छ भने त्यो के हो भने हाम्रो फ्युचर लस हो। त्यो हामीले के गर्छौं इस्यु गर्ने बेला हामीले के बोले हुन्छौं भने तिमी मलाई आज 100 रुपैयाँ दियौ म तिमीलाई भोलि 120 रुपैयाँ दिन्छु त्यो भनिएको हुन्छ भनेको एडिसनल अमाउन्ट थपेर दिन्छु भन्दाखेरि मलाई डेबेन्चर दिने मान्छेले पैसा दिने मान्छेले सजिलै पैसा दिन्छ। त्यही भएको हुनाले हामीले के गर्न सकिन्छ त इस्यु गर्ने बेलामा यो प्रिमियमको काम गर्नुपर्ने हुन्छ त्यति बेला किनकि प्रिमियम भनेको फ्युचर लस हो हामीले त्यसलाई यहाँ राख्नु पर्ने हुन्छ। यो कसरी राख्ने मैले यसलाई के गर्छु त इलिस्ट्रेसनमा गर्छु। यो प्रिमियमलाई के गर्न पर्ने रहेछ मैले थोरै यसलाई हेर दिए प्रिमियमलाई हामीले यो माथि एट द टाइम अफ इस्युमा पनि लगेर राख्नु पर्ने रहेछ। एउटा इलिस्ट्रेसन हेरौँ हामीले यहाँबाट हामीले क्वेशनमा दिएको छ हेरौँ त क्वेशनमा त्यहाँ डिस्प्ले भएको ठाउँमा ए हाइवे कम्पनी लिमिटेड इस्युड 6010% डिबेन्चर्स अफ ₹100 each at par and redeemable at the end of 4 years at par। यो क्वेशन दिएको कुराहरु मैले यसलाई हाइलाइट यसको चाहिँ के छ मैले यसमा निकाले। यो क्वेशनमा भनेको छ नम्बर अफ डिबेन्चर यो याद गर्ने यो कति छ 6000। अब हामीलाई दिएको छ 10% दिएको छ र हामीलाई 4 इयर्स को जुन यो पिरियड दिएको छ त्यसलाई हामीले अहिले इग्नोर गर्दा हुन्छ त्यसलाई नाममा मात्र मेन्सन गर्ने। अहिले कसरी मैले यहाँ लेख्छु यसको हाम्रो पार भ्यालु कति रहेछ 100 पार भ्यालुको लागि इस्यु गरेको छ कतिमा इस्युड पनि केमा गरेछ
यो 100 मै गरेको छ मिन्स पारमै गरेको छ। अब हामीलाई दिएको रिडम्सन कति गरेको छ 6000 केमा गरेको छ रिडम्सन चाहिँ हाम्रो पारमै गरेको छ भनेको मिनिङ यो 100 मै गरेको छ। यो कन्डिसन भनेको हाम्रो के रहेछ त पारको कन्डिसन छ। अब यसलाई कसरी हामीले यसको एन्ट्रीज बनाउने त हामीलाई लेख्नु पर्यो एन्ट्रीज फर डिबेन्चर के लेख्न सक्यो। डिबेन्चरको हामीले इस्युको र रिडम्सन दुईटै गरी भएको हुनाले मैले एन्ट्रीज फर डिबेन्चर मात्र लेखेँ। यो हाम्रो लेजर फोलियो डेबिट अमाउन्ट एन्ड क्रेडिट अमाउन्ट, यो डेट, यो पार्टिकुलर्स, यो लेजर फोलियो, यो डेबिट रुपिस र यो क्रेडिट रुपिस। अब हेरौँ पहिला हामीले काम के गर्दैछौँ एमा यो एट द टाइम अफ इस्युको बेलाको हामीले काम गरौँ। इस्युमा के हुन्छ भनेको थियो इस्यु गरौँ भनेको हामीले डिबेन्चरको एमाउन्ट कति हुन्छ त्यो रिसिभ गरेर डिबेन्चर होल्डरलाई डिबेन्चरको पेपर हामीले दिने हो एज अ हाम्रो लङ टर्म लायबिलिटी ग्रुपमा। हामीले के गर्छौँ त क्यास लिन्छौँ डिबेन्चर दिन्छौँ। यो बुझ्ने यो क्यास लिनु भनेको के हो हामीले जुन पहिला सेयरमा गरेका थियौँ त्यही कन्डिसन हो। क्यास लिनु भनेको ब्याङ्क एकाउन्ट डेबिट टु यसमा के लेखौँ ब्याङ्क एकाउन्ट डेबिट टु यसमा डिबेन्चरको नामको अगाडि 10% डिबेन्चर भनेको छ डिबेन्चर। यो 10% को मिनिङ के हो डिबेन्चरको अगाडि दिएको 10% भनेको यसको इन्ट्रेस्ट रेट हो किनकि डिबेन्चरको चाहिँ के हुन्छ इन्ट्रेस्ट रेट फिक्स्ड हुन्छ। जस्तो हाम्रो सेयरमा के हुन्छ हाम्रो इक्विटी सेयरमा हामीलाई डिभिडेन्डको रेट फिक्स्ड हुँदैन तर हाम्रो प्रिफरेन्स सेयरमा चाहिँ के हुन्छ त यो कति डिभिडेन्ड पाउने भन्ने कुरा फिक्स्ड हुन्छ। र त्यस्तै गरेर हाम्रो डिबेन्चरमा पनि यो डिबेन्चर भनेको हामीले लङ टर्म लायबिलिटी हो हाम्रो लागि लोन जस्तै हो। यो लङ टर्म लायबिलिटीको लागि हामीले एनुअली कति इन्ट्रेस्ट पे गर्छौँ भनेर यो 10% दिएको हो। यसमा त्यति प्यानिक हुन जरुरी छैन। अब यो क्वेसनले के भनेको छ त भन्दाखेरि हामीले इस्युको काम गर्दैछौँ। इस्युको मेन जरुरत त ब्याङ्क एकाउन्ट डेबिट टु डिबेन्चर एकाउन्ट हो। अब इस्यु गर्दाखेरि हामीले के भनेको छ त इस्यु गर्दाखेरि हामीले के भनेको छ त भन्दाखेरि इस्युड केमा गरेको छ 100 मा। यसको मिनिङ के हो त यो पारमै गरेको रहेछ। हामीले यसमा डिस्काउन्ट पनि दिएको छैन प्रिमियम पनि दिएको छैन। यसको मिनिङ के बुझ्नु पर्यो डिस्काउन्ट दिएको भए लस हुन्थ्यो डेबिटमा हुन्थ्यो प्रिमियम भएको भए गेन हुन्थ्यो क्रेडिटमा हुन्थ्यो। अब हामीले यसमा यति इन्फर्मेसन भए पुग्यो यसलाई हामीले के लेख्ने नरेसन लेख्ने। अब एमाउन्ट निकाल्न सकिन्छ नम्बर अफ डिबेन्चर कति हो 6000। हामीले ब्याङ्क एकाउन्ट भनेर कति एमाउन्टले यसलाई मल्टिप्लाई गर्ने भन्दाखेरि हामीले 100 को सेयरलाई कतिमा हामी इस्यु गर्दैछौँ त्यो इस्युडको टोटल कल्ड एमाउन्टले कति छ यसमा 100 छ 100 ले मल्टिप्लाई गर्ने। त्यस्तै गरेर डिबेन्चरलाई पनि निकाल्न सकिन्छ। डिबेन्चर इजी छ 6000 नम्बर अफ डिबेन्चर इन्टु डिबेन्चर सेयरलाई जहिले पनि केमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ यसको पार भ्यालुबाट। यो निकालेपछि आउँछ यो भनेको 6 लाख भयो यो पनि कति हुन्छ 6 लाख हुन्छ। यो चाहिँ हाम्रो एट द टाइम अफ इस्युको। अब बीमा हामीले के गर्छौँ त भन्दाखेरि डिबेन्चरको आफ्टर 4 इयर्स के भनेको छ रिडम्सन भनेको छ भने हामीले यहाँ के लेख्नु त एट द टाइम अफ रिडम्सन। यो एक्जाममा लेख्नु जरुरी छैन अहिले मैले नोटको लागि यो इन्फर्मेसन लेख्दैछु। अब मैले के भनेको छु इस्युको रिडम्सन भनेको उल्टो काम हुन्छ। इस्युमा हामीले क्यास लिन्छौँ र डिबेन्चर होल्डरलाई डिबेन्चरको उसको अथोरिटी कति हो कति बराबर हो त्यसको चाहिँ हामीले डिबेन्चर पेपर दिन्छौँ उसलाई। यसमा चाहिँ के हुन्छ त डिबेन्चरको आफ्टर 4 इयर्सको डिबेन्चर क्यान्सलेसन हुन्छ त्यो भनेको उसको जुन हामीले दिनुपर्ने एमाउन्ट छ त्यो चाहिँ हामीले के गर्ने हो त उसलाई पेमेन्ट गर्ने हो। यो भनेको यसको अपोजिट हुन्छ भनेको मिनिङ यो 10% डिबेन्चर एकाउन्ट डेबिट टु हामीले पेमेन्ट गर्ने हो। पेमेन्ट गर्दा मनी जान्छ ब्याङ्क एकाउन्ट। यो एमाउन्ट आउने माथिकै यही ल्याउन सकिन्छ। हामीले 6 लाख डिबेन्चरलाई एमाउन्ट दिँदैछौँ भने यो 6 लाख यहीबाट आयो ब्याङ्क एकाउन्ट पनि कति हुन्छ त 6 लाख हुन्छ। किन हामीलाई रिडम्सन गर्ने बेलामा पनि के भनेको छ 100 को डिबेन्चरलाई 100 मै रिडम्सन गर भनेको छ। यो भनेको पारको कन्डिसन हो यसमा डिस्काउन्ट र प्रिमियम आएको छैन त्यही भएको हुनाले यो ब्याङ्कको एमाउन्ट पनि कति हुन्छ त 6 लाख हुन्छ। यसको पनि हामीले के गर्न सकिन्छ न्यारेसन लेख्न सकिन्छ
यसको पनि नरेसन लेख्ने। अब मैले यसलाई यहाँ कम्प्लिट गरेँ, मैले यसमा दुईटा कुरा जोडेको थिएँ। यसलाई हामीले जुन यो एट द टाइम अफ इस्युको छ, एट द टाइम अफ रिडम्सनको छ, यो जुन एट द टाइम अफ रिडम्सनको केस छ, यसलाई मैले के भनेको थिएँ, स्प्लिट गरेर दुईटा पनि इन्ट्री गर्न सकिन्छ है। किनकि भोलि हामीले यदि क्वेसनमा डेबेन्चर कस्तो हुन्छ नि, कन्भर्टेबल हुन्छ भनेको डेबेन्चरलाई सेयरमा पनि कन्भर्ट गर्न सक्ने कन्डिसनको हुन्छ। यदि त्यस्तो छ भने हामीले के गर्नुपर्ने हुन्छ त, पहिला ड्युको काम गर्नुपर्ने हुन्छ। यसलाई कसरी ड्यु गर्ने र अर्को मनीको हामीले पेमेन्ट गरेका हुन्छौँ, मनी पेडको दुईटा इन्ट्रिज गर्न सकिन्छ। के भनेको थिएँ मैले, यो जुन हाम्रो इन्ट्री छ यो इन्ट्रीलाई के गर्ने, स्प्लिट गरिदिने। हामीले स्प्लिट गर्दा के राख्छौँ, यसमा डेबेन्चर होल्डर राख्छौँ। डेबिटमा के हुन्छ त, अब हाम्रो ड्युको गर्दाखेरि 10% डेबेन्चर एकाउन्ट डेबिट टु, यसमा के राखिन्छ, एउटा डेबेन्चर होल्डर। यो डेबेन्चर कसलाई दिँदैछौँ, डेबेन्चर होल्डरलाई रिटर्न गर्दैछौँ। यो भनेको माथिको डेबेन्चरको एमाउन्ट हो, डेबिटमा 6 लाख हुन्छ र क्रेडिटमा पनि डेबेन्चर होल्डरको एमाउन्ट पनि कति हुन्छ, 6 लाखै हुन्छ। त्यसपछि हामीले ड्यु गरेको जुन यो डेबेन्चर होल्डरलाई हो, हामी उसलाई के गर्छौँ, पेमेन्ट गर्छौँ। अहिले मैले भनेको थिएँ यो दुईटाको बिचमा हामीले के राखिदिने, डेबेन्चर होल्डर राखिदिने। एकपटक यो डेबिटमा हुन्छ, डेबेन्चर होल्डर क्रेडिटमा ल्याउने, ब्याङ्क एकाउन्ट क्रेडिटमा छ, डेबेन्चर होल्डर डेबिटमा राखेर अर्को चाहिँ फेरि इन्ट्री बनाएर दुईटा बनाउने। अब के गर्नु पर्यो, यसलाई यो डेबेन्चर होल्डर एकाउन्ट डेबिट टु के हुने भयो त, यो ब्याङ्क एकाउन्ट। हामी उसलाई पेमेन्ट गरेका छौँ, डेबेन्चर होल्डरलाई ब्याङ्क एकाउन्ट। यसको पनि एमाउन्ट कति हो त, यो माथिको डेबेन्चर होल्डरको कुरा गर्दैछौँ हामीले। यो माथि डेबेन्चर होल्डरको छ 6 लाख छ भने यो हाम्रो ब्याङ्कको एकाउन्ट पनि कति हुन्छ त, 6 लाख। यसलाई यो अल्टरनेटिभ मेथडबाट पनि गर्न सकिन्छ। यदि हामीलाई भोलि कन्भर्टेबल दियो भने हामीले यसरी सिङ्गल जुन इन्ट्रिजबाट हामीलाई काम गर्न गाह्रो हुन्छ। त्यही भएको हुनाले हामीले के गर्नुपर्ने हुन्छ त, यो पहिला ड्यु बनाउने, त्यसपछि गएर मनी पेडको हामीले काम गर्नुपर्ने हुन्छ। यो जानेपछि यसैलाई स्प्लिट गर्दा हुँदो रहेछ भन्ने कुराहरू बुझ्दाखेरि यसलाई चाहिँ काम गर्न सजिलो हुन्छ। अब यो भयो हाम्रो पारको कन्डिसन। अब अहिले फर्दर एउटा क्वेसन गरौँ, यसमा डिस्काउन्ट अथवा प्रिमियम राखेर गरौँ, त्यसले चाहिँ हामीलाई के रिजल्ट दिन्छ र हामीले यसमा एक दुईवटा क्वेसन गर्नेछौँ। त्यो एक दुईवटा क्वेसन गर्दाखेरि हामीले डेबेन्चरको जुन रिडम्सनको केस हो त्यति चाहिँ समस्या हुनेवाला छैन। अब हामीले यो रिडम्सन अफ डेबेन्चरको अर्को सेकेन्ड हामीले इलिस्ट्रेसन गरौँ, त्यहाँबाट हामीले अलिकति बढी हामीलाई इन्फर्मेसन क्लियर हुन्छ। यहाँ हेरौँ, इलिस्ट्रेसन नम्बर 2 मा Blue Water Company Limited issued 5,000 10% debenture of ₹100 each at 10% discount and redeemable at the end of 5 years at ₹80. अब हामीले सोधेको छ entries at the time of issue र अर्को entries at the time of redemption, दुईटा कुरा सोधेको छ। अब मैले यहाँबाट पहिला के गरेँ भने हामीलाई क्वेसनले दिएको इन्फर्मेसनमा हामीलाई इन्ट्रिज गर्दाखेरि चाहिने कुरा के हो त भन्दाखेरि इस्युको केसमा चाहिने भनेको नम्बर अफ डेबेन्चर, एउटा नम्बर अफ डेबेन्चर कतिवटा छ त हाम्रो 5000। हामीलाई इस्यु केमा गरेको भनेको छ इस्युड कतिमा गरेको भनेको छ 10% डिस्काउन्ट भनेको छ र हामीलाई पार भ्यालु दिएको छ ₹100 एउटा डेबेन्चरको। यो डिस्काउन्ट भनेको जहिले पनि पार भ्यालुको 10% हुन्छ, यसको एमाउन्ट कति हुन्छ ₹10 हुन्छ। यो चाहिँ हाम्रो इस्युको हो। अब हामीलाई दिएको छ रिडम्सनको केसमा के दिएको छ भने रिडम्सन पनि नम्बर अफ डेबेन्चर त 5000 हो, 5000 डेबेन्चर रिडम्सन गर भनेको छ र यसमा अरू एडिसनल कुरा के दिन सक्छ भने डिस्काउन्ट र प्रिमियमको केस दिन सक्छ। हामीले के भनेको छ क्वेसनले भने रिडम्सन गर कतिमा भनेको छ 80 मा, रिडम्सन एड कति भनेको छ ₹80। यसको मिनिङ के हो त भन्दाखेरि यसमा डिस्काउन्ट छ, डिस्काउन्ट एमाउन्ट कति छ त ₹20 छ भनेको। अब हामीले हेरौँ त हामीले पहिला के गर्छौँ, मैले विथआउट यसको फर्मेट गरेँ, यसको एमा हामीले के गर्छौँ एट द टाइम अफ इस्यु गर्ने टाइममा हामीले काम गर्नु पर्यो। इस्यु गर्दाखेरि के हुन्छ यसको इन्ट्री, इस्यु गर्दा हामीले क्यास लिन्छौँ, ब्याङ्क एकाउन्ट डेबिट टु के हुन्छ त हाम्रो
डेबेन्चर एकाउन्ट हुन्छ, त्यहाँ डेबेन्चरको 10% दिएको भएको हुनाले 10% डेबेन्चर एकाउन्ट हुन्छ। अब हामीले हेरौँ इस्युको बेलामा डिस्काउन्ट र प्रिमियम दिएको छ भने आफ्नो काम गर्दाखेरि त्यो हामीले ल्याउनु पर्यो। हेरौँ त इस्युड गर्दाखेरि के भन्छ, इस्युड एट 10% डिस्काउन्ट भनेको छ भने डिस्काउन्ट ल्याउनु पर्यो। इस्युको डिस्काउन्ट के हुन्छ भनेको थिएँ मैले, इस्युको डिस्काउन्ट इस्यु गर्दाखेरि डिस्काउन्ट दिएको छ भने डेबिट, प्रिमियम दिएको छ भने केमा, क्रेडिटमा। भने हामीलाई डिस्काउन्ट दिएको छ भने हामीले यहाँ के गर्नु पर्यो त, डिस्काउन्ट अन इस्यु भनेर लेख्नु पर्यो। अब यसलाई के गर्छ भने यदि हामीले प्रिमियममा रिडेम्सन गरेको छन् त्यसले यसलाई यहाँ रेकर्ड गर्नुपर्ने हुन्छ, त्यो फ्युचर लस भएको हुनाले। अहिले हाम्रो हेरौँ तल रिडेम्सन केमा गरेको छ, रिडेम्सन हाम्रो डिस्काउन्टमा गरेको छ भने यो डिस्काउन्टले रिडेम्सनको डिस्काउन्टले हाम्रो यसमा असर गर्दैन। तर रिडेम्सन गर्ने बेलामा प्रिमियममा गरेको छ भने हाम्रो त्यो प्रिमियमले केलाई पनि असर गर्छ, एट द टाइम अफ इस्युको बेला पनि गर्छ। किन गर्छ, हामीले पहिल्यै भनिएको हुन्छ कि आज मलाई 100 रुपियाँ दिऊ, म तिमीलाई भोलि दिँदाखेरि 120 दिन्छु भनेर आज बोलेको हुन्छ। त्यो भएको हुनाले इस्युको टाइममा प्रिमियम पनि थपेर दिन्छु तिमीलाई रिडेम्सन गर्ने बेलामा भनेको हुनाले यो भनेको फ्युचर लस हुन्छ एट द टाइम इस्युको बेलामा। त्यही भएको हुनाले यहाँ रेकर्ड गर्नु पर्थ्यो, तर यो क्वेसन दिएको छैन, यो क्वेसनमा डिस्काउन्ट दिएको हुनाले यति मात्र गर्ने। यसमा के गर्नु पर्यो त, यो न्यारेसन लेख्नु पर्यो। एमाउन्ट लेखौँ, वाट इज द नम्बर अफ डिबेन्चर इस्युड, 5000 इन्टु हामीले ब्याङ्क एकाउन्ट कति लेख्ने भनेको छ, 100 को सेयरलाई 10 रुपिस डिस्काउन्टमा बेच्दैछौँ भने 100 को सामान 10 रुपियाँ डिस्काउन्टमा बेच्दाखेरि हामीले सेलिङ प्राइस कति हुन्छ, पर युनिट 90 हुन्छ। भनेको 90 को हिसाबले हामीले पैसा आउने भएको हुनाले यसमा के त 90। डिस्काउन्ट के अमाउन्ट लेख्न सकिन्छ, इस्युको 5000 इन्टु इस्युडको डिस्काउन्ट कति छ त, ₹10 छ। डेबेन्चरको अमाउन्ट लेख्न सकिन्छ, डेबेन्चरको अमाउन्ट कति हुन्छ त, 5000 इन्टु जहिले पनि डेबेन्चर केमा मल्टिप्लाई हुन्छ, पार भ्यालु मल्टिप्लाई हुन्छ। अमाउन्ट निकाल्न सकिन्छ 9 5 जा 45, 1 2 3 4 प्लस 50,000, यो हाम्रो कति आयो 50,000 आयो र यो आउँछ हाम्रो कति 5 लाख आउँछ यो डेबेन्चर। न्यारेसन लेख्न सकिन्छ, न्यारेसन त्यति गाह्रो हुँदैन। हामीले यो के काम गरेको, बेङ इस्यु अफ डेबेन्चर एट डिस्काउन्ट यो लेख्दिने। नम्बर बी मा हेरौँ, नम्बर बी मा हामी के गर्छौँ त, रिडेम्सनको काम गर्दैछौँ डेबेन्चरको। त्यो भनेको हामीले सिंगल एन्ट्री पनि बनाउन सकिन्छ, त्यसलाई स्प्लिट गर्न पनि सकिन्छ। मैले दुईटै बनाउँछु, कुन कम्फर्टेबल लाग्छ त्यो गर्ने। हामीले सिंगल मात्र गर्दाखेरि के हुन्छ, 10% डेबेन्चर एकाउन्ट डेबिट टु के हुन्छ त हाम्रो ब्याङ्क एकाउन्ट हुन्छ, ब्याङ्क एकाउन्ट हुन्छ। यो डेबेन्चरको अमाउन्ट माथिको अमाउन्ट ल्याउने, यसलाई चाहिँ क्यालकुलेसन गर्नु परेन। यो भनेको डेबिटमा कति हुन्छ त 5 लाख हुन्छ। र यो क्वेसनमा हेरौँ, रिडेम्सन गर्ने बेलामा डिस्काउन्ट र प्रिमियमको कुरा गर्न सक्छ। के भनेको छ यहाँ हेरौँ त, क्वेसनमा के भनेको छ, रिडेम्सन एट 80 रुपिस भनेको छ। रिडेम्सन एट 80 भनेको यसमा के भनेको छ, ₹20 चाहिँ डिस्काउन्ट भनेको छ। अब हेरौँ है त, मैले एक्स भन्ने मान्छेलाई पैसा दिँदैछु, मान्नुहोस् मैले एक्स भन्ने मान्छेलाई पैसा दिँदैछु, आफैलाई एजुम गर्ने दिँदैछु भने 100 रुपियाँ दिनुपर्ने मान्छेलाई मैले 80 रुपियाँ दिएँ भन्नुको मिनिङ के हो त, त्यो 20 रुपियाँ डिस्काउन्ट भनेको मेरो लागि गेन हुन्छ। मैले कम पैसा दिएँ, कम पैसा जति मैले दिन्छु त्यो डिफ्रेन्स चाहिँ हाम्रो के हो त, गेनको रूपमा आउँछ। त्यही भएको हुनाले रिडेम्सन गर्ने बेलाको डिस्काउन्ट चाहिँ के हुन्छ त, यो क्रेडिट हुन्छ। यो डिस्काउन्ट अन रिडेम्सन यो लेख्दिने। हामीलाई अब यसको क्यालकुलेसन गर्न सकिन्छ। यो अमाउन्ट कति हुन्छ हाम्रो, नम्बर अफ डेबेन्चर कति हो त 5000, अनि डेबेन्चरको अमाउन्ट सरी डिस्काउन्टको अमाउन्ट कति छ त ₹20 छ, 5 2 जा 10, यो कति भयो त 1 लाख भयो। अब यो ब्याङ्क एकाउन्ट अटोमेटिकली आउँछ, यहाँबाट निकाल्न पनि सकिन्छ। कसरी, 5000 इन्टु उसलाई कतिको रेटमा हामीले रिडेम्सन गर्दैछौँ, 80 को हिसाबमा हामीले काम गर्दैछौँ भने यो 4 लाख चाहिँ के भयो त हाम्रो ब्याङ्क एकाउन्ट भयो। अब यसमा न्यारेसन लेख्न सकिन्छ, न्यारेसन लेख्ने, बेङ रिडेम्सन अफ डेबेन्चर एट डिस्काउन्ट भनेर लेखिदिने। अब यसलाई यो बी नम्बरलाई हामीले अल्टरनेटिभली के पनि गर्न सकिन्छ, दुईवटा हामीले इन्ट्री पनि गर्न सकिन्छ। पहिलो इन्ट्री के गर्न सकिन्छ, ड्युको गर्न सकिन्छ, यो ड्युको एउटा गर्न सकिन्छ। त्यसपछि गएर हामी अर्को के गर्छौँ, मनी पे गरेको, मनी पेडको, डेबेन्चर होल्डरलाई मनी पे गरेको। ड्युको चरण के हुन्छ त भन्दाखेरि यहीबाट मैले स्प्लिट गर्ने भनेको थिएँ मैले, यो भनेको 10% डेबेन्चर एकाउन्ट डेबिट टु
के हुन्छ त अब डेबेन्चर होल्डर एकाउन्ट। यो क्वेसन हामीलाई डिस्काउन्ट दिएको हुनाले रिडम्सन गर्ने बेला डिस्काउन्टमा रिडम्सन गरेको छ भने त्यो हामीले 100 को जुन पेमेन्ट गर्नुपर्ने छ 100 कोलाई 80 मात्र पेमेन्ट गर्नु भनेको हामीलाई त्यो एउटा गेमको रूपमा आउँछ। तर यो हाम्रो यो हाइपोथेटिकल क्वेसन जस्तो हुन्छ। वास्तवमा भन्नुपर्दा कस्तो हो भने कुनै पनि व्यक्तिलाई मलाई आज तिमी 100 रुपैयाँ देऊ, म तिमीलाई भोलि 80 रुपैयाँ दिन्छु भन्यो भने मान्दैन। तर यो कन्डिसन कुन बेला यो डेबेन्चर रिडम्सन गरेर डिस्काउन्ट कन्डिसन आउन सक्छ भने कम्पनी लिक्विडेसन जान लाग्यो, बन्द हुन लाग्यो, कम्पनी अत्यन्तै खराब अवस्थामा छ, कम्पनीको डेबेन्चर होल्डरले उसलाई यदि 80 रुपिसमा दिन्छु भन्दाखेरि ऊ एग्री हुन्छ भने त्यति बेला डेबेन्चरको रिडम्सनको बेलामा डिस्काउन्टको हामीले काम गर्न सकिन्छ। टु यहाँ के हुन्छ डिस्काउन्ट अन रिडम्सन यो गर्न सकिन्छ। यसको एमाउन्ट निकाल्न सकिन्छ। यो डेबेन्चर एकाउन्ट भनेको जुन माथिको हाम्रो डेबेन्चर छ हामीले योबाट हामीले यहाँ जाने हो। डेबेन्चरको एमाउन्ट कति हुन्छ त हाम्रो 5 लाख हुन्छ। ठिक छ। अनि डिस्काउन्ट अन रिडम्सन कति छ त हाम्रो यो नम्बर अफ डेबेन्चर 5000 इन्टु डेबेन्चरको रिडम्सनको डिस्काउन्ट कति छ त ₹20 छ। 20 ले मल्टिप्लाई गर्ने, यो 20 ले मल्टिप्लाई गर्दा कति हुन्छ 5 2 जा 10 1 लाख हुन्छ। र हाम्रो यो डेबेन्चर होल्डर चाहिँ कति हुन्छ त यो 4 लाख हुन्छ। त्यस्तै गरेर अब हामीले के गर्नु पर्यो डेबेन्चर होल्डरलाई मनी पे गर्न पर्यो। यसको जर्नल के हुन्छ डेबेन्चर होल्डर एकाउन्ट डेबिट टु हामीले उसलाई के दिँदैछौँ त पैसा दिँदैछौँ ब्याङ्क एकाउन्ट। कति हुन्छ यो एमाउन्ट डेबेन्चर होल्डर माथिबाट ल्याउने ए एमाउन्ट आउने हो। डेबेन्चर होल्डरको माथि कति छ त हाम्रो 4 लाख छ। उसलाई 4 लाख बराबरको हामीले के दिनुपर्छ त पेमेन्ट गर्नुपर्ने हुन्छ। ब्याङ्क एकाउन्ट पनि हाम्रो कति हुन्छ त 4 लाख हुन्छ। अब भोलि कहिलेकाहीँ यसको के हुनसक्छ भने यो यसमा थोरै मैले क्वेसन जोडेँ डेबेन्चर होल्डरलाई पैसा पेमेन्ट नगरिकन उसलाई चाहिँ हामीले के गर्न सकिन्छ त डेबेन्चरलाई सेयरमा चाहिँ कन्भर्सन गर्न सकिन्छ। त्यस्तो कन्डिसन भनेको त डेबेन्चर होल्डरलाई के दिने हो त सेयर क्यापिटल दिने हो। त्यति बेला के गर्ने त यो ब्याङ्कको ठाउँमा डेबेन्चर होल्डर एकाउन्ट डेबिट टु के गरिदिने यो सेयर क्यापिटल गरिदिने यदि कन्भर्सनको केस छ भने, होइन भने यदि नै ठिक छ। यसमा के भनेको छ भने निशा कम्पनी लिमिटेड इस्युड 4000 10% debentures of ₹100 each at 10% discount and redeemable at the end of 5 years at ₹120 भनेको छ। यो क्वेसनमा भनेको मेन पोइन्टहरुलाई मैले यहाँ थोरै मैले नोट गरे। हाम्रो नम्बर अफ डेबेन्चर रिडिम गरेको कति हो त इस्यु र रिडेम्सन गरेको 4000 यो। अनि यसको पार भ्यालु कति छ त डेबेन्चरको 100। कहिलेकाहीँ यो डेबेन्चरको पार भ्यालु 1000 पनि दिन सक्छ 10 पनि दिन सक्छ। त्यसमा प्यानिक नहुने। र यसको हाम्रो इस्यु गरेको कन्डिसन के छ त इस्युड एट के भनेको छ डिस्काउन्ट भनेको छ। इस्युड एट केमा भनेको छ डिस्काउन्ट 10% भनेको छ। 10% भनेको पार भ्यालुको 10% कति हुन्छ ₹10 हुन्छ यो। अनि रिडेम्सनको बेलामा के भनेको छ भने रिडेम्सनको बेलामा के भनेको छ नम्बर अफ शेयर डेबेन्चर त 4000 हो। तर रिडेम्सन गर्ने बेलामा डिस्काउन्ट प्रिमियम या पार मध्ये एउटा कन्डिसन हामीले दिएको हुन्छ। त्यो के कन्डिसन छ यो क्वेसनमा भन्दाखेरि 5 इयर्समा कतिमा रिडेम एड कति भनेको छ 120। यसको मिनिङ के हो त 100 को डेबेन्चरलाई 120 को रेटमा हामीले के गर्दैछौँ त रिटर्न गर्दैछौँ भनेको योबाट ₹20 चाहिँ के हो त हाम्रो प्रिमियम हो। यो प्रिमियमलाई अब हामीले के गर्ने भन्ने कुरा हो। यो प्रिमियमलाई हामीले के गर्नुपर्छ त एट द टाइम अफ इस्युको बेलामा पनि काम गर्नुपर्छ। यसलाई कसरी गर्ने सजिलो उपाय युज गरौँ। पहिला हामीले एट द टाइम अफ इस्युको काम गरौँ, त्यसपछि गएर एट द टाइम अफ रिडेम्सनको पनि काम गरौँ र त्यसलाई चाहिँ हामीले कसरी चाहिँ इस्युमा चाहिँ त्यो प्रिमियमलाई ल्याउने त्यसको ट्रिटमेन्ट बुझ्न सजिलो हुन्छ। पहिला हामीले के गर्छौँ एट द टाइम अफ इस्युको काम गरौँ। एट द टाइम अफ इस्युमा काम गरौँ। यसको इन्ट्री के हुन्छ त भन्दाखेरि यसको इन्ट्री भनेको के हुन्छ ब्याङ्क एकाउन्ट डेबिट टु के हुन्छ ब्याङ्क एकाउन्ट डेबिट टु 10% डेबेन्चर एकाउन्ट हुन्छ। अब पहिला यसको आफ्नो काम गरौँ। इस्युमा अरू के बोलेको छ
इस्युमा डिस्काउन्ट बोलेको छ भने डिस्काउन्ट राख्नुपर्ने हुन्छ। इस्युको बेलामा प्रिमियम भनेको छ पहिला आफ्नो प्रिमियमको काम गर्ने। यसमा के भनेको छ हामीलाई इस्युड एट 10% डिस्काउन्ट भनेको छ भने इस्युको डिस्काउन्टलाई हामीले पहिला राखिहाल्ने डिस्काउन्ट अन इस्यु भनेर। यसको एमाउन्ट लेख्न सकिन्छ हामीले पहिला। अहिले मैले जुन रिडम्सन गर्ने बेलाको प्रिमियम पनि यसमा आउँछ भनेको थिएँ, फ्युचर लस भएको हुनाले अहिले मैले यसलाई यहाँ लेखिनँ। त्यसलाई मैले यो तलको एट द टाइम अफ रिडम्सनको पनि काम गर्छु र यो कसरी आउँछ त्यो चाहिँ मैले यो फिगरबाट सो गराइदिन्छु। यो भनेको कति हो त नम्बर अफ डिबेन्चर इज 4000 इन्टु हामीले कतिमा गरेका छौँ अरे पार भ्यालु 100 10% डिबेन्चर डिस्काउन्ट दिइसकेपछि अब हामीले लिनु पर्ने पैसा कति हो त 90 हो। कति हुन्छ 9 4 जा 36 1 2 3 4 3,60,000। यसको डिस्काउन्ट कति छ हाम्रो नम्बर अफ डिबेन्चर त 4000 हो। डिस्काउन्टको एमाउन्ट कति छ 10% भनेको ₹10 कति भयो हाम्रो 40,000 यो भयो। डिबेन्चर कसरी निकाल्ने योबाट समिङ गर्न पनि सकिन्छ, हामीले योबाट निकाल्न पनि सकिन्छ। 4000 इन्टु यो डिबेन्चर जहिले पनि केले मल्टिप्लाई गर्ने पार भ्यालुले मल्टिप्लाई गर्ने रुपैयाँ कति हुन्छ त 4 लाख हुन्छ। अब मैले अर्को पनि काम गरेँ एट द टाइम अफ रिडम्सन। हामीले यो रिडम्सन गर्ने बेलाको प्रिमियम माथि राख्नुपर्छ भनेको थिएँ तर मैले सो गरेको छैन, त्यसलाई अहिले मैले पछि सो गर्छु कसरी राख्ने। पहिला एट द टाइम अफ रिडम्सन गरौँ। यो भनेको यसको जर्नल के हुन्छ त भन्दाखेरि डिबेन्चर एकाउन्ट डेबिट, यो भनेको 10% डिबेन्चर डेबिट टु के हुन्छ अरे हाम्रो ब्याङ्क एकाउन्ट। यसलाई दुईटा पनि बनाउन सक्यो, सेम कन्डिसन हो जुन पहिला गरेका छौँ। यसको एमाउन्ट कति हुन्छ डिबेन्चरको एमाउन्ट भनेको माथिको एमाउन्ट ल्याउने हो। डिबेन्चरको त्यही माथिको एमाउन्टलाई हामीले रिटर्न गर्दैछौँ भने माथिको एमाउन्ट हुन्छ हाम्रो 4 लाख। यसलाई क्यालकुलेसन गर्न पर्दैन, क्यालकुलेसन गर्न पनि सकिन्छ। क्यालकुलेसन गर्दा 4000 इन्टु हाम्रो के हुन्छ त पार भ्यालु हुन्छ। ब्याङ्क एकाउन्ट गर्नुभन्दा पहिला क्वेसनमा के भनेको छ रिडम्सन गर्ने बेलामा एक्सिस एमाउन्ट हामीले पेमेन्ट गर्दैछौँ। यहाँ 20 रुपिस जुन प्रिमियम भनेको छ 100 को डिबेन्चरलाई हामीले कतिमा रिटर्न गर्दैछौँ 120 मा गर्दैछौँ भनेको 20 रुपियाँ बढी दिँदैछौँ। त्यो भनेको हाम्रो लागि के हुन्छ लस हुन्छ। लस भएपछि हामीले के गर्नुपर्छ डेबिट राख्नुपर्ने हुन्छ। यसलाई के लेख्ने त प्रिमियम अन रिडम्सन अफ डिबेन्चरमा लेखिदिने। यसको एमाउन्ट निकाल्न सकिन्छ हामीले। यो भनेको 4000 इन्टु यसलाई अलि पछाडि लेखेँ मैले यो 4 लाख 4000 इन्टु कतिमा हामीले गर्दैछौँ 20 रुपिस प्रिमियम गर्छौँ ₹20 ले मल्टिप्लाई गर्ने 4 2 जा 8 80,000 चाहिँ यो के भयो त प्रिमियम भयो। र अर्को ब्याङ्क एकाउन्ट कति हुन्छ हाम्रो अब ब्याङ्क एकाउन्ट भनेको यहीँबाट निकाल्न पनि सकिन्छ र समिङ गर्न पनि सकिन्छ। ब्याङ्क एकाउन्ट कसरी नम्बर अफ डिबेन्चर 4000 छ अरे इन्टु हामीले कतिमा रिटर्न गर्दैछौँ डिबेन्चरको एमाउन्ट 120 मा गर्दैछौँ भने 120 कति हुन्छ यो दुईटा समिङ गर्दा पनि हुन्छ 4,80,000 यो एमाउन्ट आयो। अनि हामीले के भनेका थियौँ भने डिबेन्चर यदि रिडिम गर्ने बेलामा प्रिमियममा गर्छौँ भने त्यो प्रिमियमलाई हामीले के गर्नुपर्छ इस्युको टाइममा पनि देखाउनु पर्ने हुन्छ। हेरौँ त यो प्रिमियम भनेको हाम्रो लस हो, यो फ्युचर लस हो। फ्युचर लस भएको यसलाई कहाँ देखाउनु पर्छ त यो माथि यो डेबिटमा। यसलाई के लेखिदिने नाम लस अन इस्यु भनेर लेखिदिने। लस अन इस्यु कति छ एमाउन्ट एमाउन्ट लाने हो। यही माथि क्यालकुलेसन गर्न पनि सकिन्छ। नम्बर अफ डिबेन्चर 4000 इन्टु 20 गर्न पनि सकिन्छ। यही एमाउन्ट हामीले के गर्ने त माथि लाने हो। यो एमाउन्ट भनेको कति हुन्छ त यो 80,000 हुन्छ। अब हेरौँ त यो डेबिट र क्रेडिट हाम्रो ब्यालेन्स भएको छैन। यो डेबिट र क्रेडिटमा यो 80,000 ओभर भएको छ डेबिटमा भने यसको रिजन के हो त यो लस के को लस त यो लस भनेको के को लस हो त यो हामीले डिबेन्चर रिडिम गर्ने बेला प्रिमियममा गरेका छौँ। यसको रिजन तल क्रेडिटमा सो गर्ने। डेबिटमा कुनै काम हुन्छ भने त्यसको रिजन क्रेडिटमा, क्रेडिटमा कुनै काम भइराखेको छ भने त्यसको रिजन कहाँ देखाउनु पर्ने हुन्छ त डेबिटमा देखाउनु पर्ने हुन्छ। यो अब हेरौँ त यसलाई मैले अर्को यो दुई ठाउँमा जाँदो रहेछ माथि। यहाँ माथि डेबिटमा चाहिँ लस अन इस्यु भनेर तल क्रेडिटमा चाहिँ हाम्रो जे छ त्यही भन्ने यो प्रिमियम अन रिडम्सन भनेर लाने। एमाउन्ट कति हो त सेम एमाउन्ट यो पनि कति हो त 80,000। अब हामी भोलि पर्फेक्ट भइसकेपछि हामीले
यो यो काम गर्दाखेरि सिधै यो पहिला गरेर यो निकाल्न सकिन्छ। यदि प्रिमियम अन रिडेम्सन दिएको छ भने यसलाई हामीले लसको हो डेबिट राख्नु पर्ने हुन्छ। यसको रिजन चाहिँ हामीले के लेख्नु पर्ने हुन्छ त क्रेडिटमा लेख्नु पर्ने हुन्छ। अहिले सजिलोको लागि के गर्ने त यदि पहिला आफ्नो आफ्नो काम गर्ने पहिला इस्युको काम गर्ने अनि रिडेम्सनको काम गर्ने यदि रिडेम्सनमा प्रिमियम देख्नुहुन्छ भने यो प्रिमियमलाई माथि यसरी लानु पर्ने रहेछ फ्युचर लस किनकि यहाँ देखाउनु पर्छ र यो लस देखाउँदाखेरि यसको रिजन किन त भन्दाखेरि यो क्रेडिटमा पनि आउनु पर्ने हुन्छ। ठिक छ यो भनेको हाम्रो सबैभन्दा यो डिबेन्चरको रिडिमको केसमा सबैभन्दा गाह्रो र हामीले प्राय क्वेसनमा इक्जामको क्वेसन सोध्ने भनेको यो प्याटर्न क्वेसन सोधिराखेको हुन्छ। रिडेम्सन गर्ने बेला प्रिमियम भनिदिन्छ प्रिमियम अब स्टुडेन्टले माथि राख्न सक्छ सक्दैन यसको कन्सेप्ट छ कि छैन भनेर सोच्छ। त्यो भएको हुनाले यो कन्सेप्ट के हुनु पर्यो त स्ट्रङ हुनु पर्यो।